Powered by HILLTAKE. दर्शकवृन्द नमस्कार समय सन्दर्भ पावर बाई हिलटेकमा स्वागत छ म पुष्पा शर्मा आज माघ 16 अर्थात शहीद दिवस जनताको सार्वभौम अधिकारको लागि जीवन उत्सर्ग गर्ने शहीदहरूको सम्झनामा आज विभिन्न कार्यक्रम गरी शहीदहरूको सम्झना गरिँदैछ यसै सेरोफेरोमा लिएर कुराकानी गर्दैछौँ कुराकानीका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ पूर्व शिक्षा मन्त्री नेकपा एमालेका नेता संस्कृतविद इतिहासविद र साहित्यकार पनि मोदनाथ प्रसित हुनुहुन्छ स्वागत छ यहाँलाई धन्यवाद सुरुमा इतिहासबाटै कुरा गरौँ होइन आज शहीद सप्ताहको अन्तिम दिन पनि हो इतिहासलाई कसरी सम्झन सकिन्छ आजको दिनलाई इतिहास भनेको भिन्न भिन्न खालको हुन्छ सामान्यतया मानव जातिको विकास प्रक्रिया अथवा भौगोलिक विकास प्रक्रिया विभिन्न खालका इतिहासहरू हुन्छन् तर आजको हाम्रो सन्दर्भ भनेको पुरानो अस्तव्यस्त भएको स्थितिलाई जनताले सहन नसकेर त्यसलाई परिवर्तन गरेर नयाँ युगमा परिवर्तन गर्नुपर्छ भन्ने ध्येयले अथवा कुनै एउटा निश्चित दार्शनिक ध्येयले जो मानिसहरू अगाडि बढ्छन् नयाँ युग ल्याउनको लागि र तिनीहरूले गरेको कामलाई नरुचाएर पुरानो सत्ताले उनीहरूलाई चाहिँ नि यदि थुन्छ पक्रन्छ उनलाई मार्छ भनेपछि उनीहरूलाई शहीद भनिन्छ र त्यस्तो शहादत गर्ने हाम्रा देशका हामीले लामो समयदेखि हामीले श्रद्धाञ्जली पनि अर्पण गरेका छौँ उहाँहरूलाई हामी श्रद्धाञ्जली गरौँ आज अब ठ्याक्कै शहीदको परिभाषाको कुरा अलिक पछि आउँला होइन यो मापदण्डको कुरा पनि अलिक पछि आउँछौँ होइन मुख्यतया यहाँ पछिल्लो समयमा यो शहीदको शब्दकै अवमूल्यन भएको छ भनिन्छ होइन सामान्यतया सीमित व्यक्तिको स्वार्थका लागि जुन राजनीतिमा होमिन्छन् पार्टीका कार्यकर्ता हुन्छन् त्यसमा पनि अब आपराधिक समूहका कार्यकर्ता नै किन नहुन् होइन यस्ता व्यक्ति चाहिँ पछिल्लो समय शहीद घोषित भएको छन् हामीसँग छ यो कुरालाई कसरी लिने यो अवमूल्यन भएको हो कि होइन यो अलि अवमूल्यन भयो अलि यो सस्तो प्रक्रिया पनि भयो अब वास्तविक शहीद के हो भनेर हामीले एकचोटि धेरै मन्थन गऱ्यौँ शहीद सम्बन्धी अध्ययन कार्यदल पनि बन्यो म संयोजक थिएँ र हामीले धेरै देशका इतिहास सम्बन्धी ग्रन्थहरू अथवा त्यहाँ देशले के भनेको छ अरू देशका मानिसहरूले के भनेका छन् त्यो सबै परिभाषा गरिसकेपछि हामीले एउटा निष्कर्ष दिएका थियौँ त्यो के हो भनेदेखि राष्ट्रको जनताको हितको पक्षमा उभिएर काम गर्दा त्यो कुरा नाजायज हो भनेर त्यतिखेरको पुरानो सत्ता प्रतिक्रियावादी सत्ताले उनीहरूलाई चाहिँ थुन्ने मार्ने काम गर्छ त्यतिखेर मर्दाखेरि पनि नरोइकन हिम्मत साथ म मेरो ध्येयमा अटल छु र यसमा तपाईँले मलाई जेसुकै थुन्नुहोस् मार्नुहोस् केही मतलब छैन हामी यस कार्यक्रमलाई अगाडि बढाउँछौँ र यो अत्याचार हुन हुन्न भनेर जसले सङ्कल्प गरे र सङ्कल्प गरेपछि तिनीहरू मारिए मार्दाखेरि पनि कुनै ढुक्कैसँग उनीहरूले चाहिँ बलिदान दिए ती तिनलाई हामीले आदर्श सहित उच्च स्तरका सहित भन्छौँ सम्झे जस्तो हामीले गङ्गालाल शुक्रराज उनीहरूले कहिले पनि मलाई माफी देऊ पनि भनेनन् मेरो परिवार बिग्रन्छ पनि भनेनन् र उनीहरूले गएर झुन्डिएर लगोली हान हान भनेर उनीहरूले त्यसरी भने यिनी मानिसहरूलाई हामीले एकदम चारजना सहीदहरू हामीले आदर्श मानेकै छौँ अब त्यसपछि समय समयमा अब नेपालमा चाहिँ पहिले अब राणा शासन थियो त्यसको विरुद्ध अगाडि बढ्दाखेरि ती चारजना शहीदहरू भए त्यसभन्दा पहिले पनि शहीद भएका थिए होला र त्यसलाई औपचारिक रूपले धेरै घोषणा गरिएको छैन र त्यसपछि 2007 सालपछि अब जब बहुदलीय व्यवस्थाको विरोधमा 17 सालको काण्ड भयो र त्यो काण्डको विरोधमा प्रजातन्त्र पुनर्बहाली हुन्छ भन्ने सन्दर्भमा पनि मान्छेहरू उठ्दाखेरि धेरै मान्छेहरू मारिएका छन् यसरी नि समग्र मानवताको लागि अथवा सिङ्गो राष्ट्रको लागि उनीहरूको हितको लागि भविष्यको लागि न्यायको लागि जसले सङ्घर्ष गरे र सङ्घर्ष गर्दा गर्दै पनि सरकारले मार्छु भन्दा पनि हामीलाई मार भनेर जो गए तिनीहरू चाहिँ शहीद आदर्श शहीदहरू हुन् त तिनीहरूलाई हामीले आज श्रद्धाञ्जली अर्पण गर्नुपर्छ झन्डै झन्डै त्यसको तथ्याङ्कै हेर्ने हो भने 15,000 भन्दा माथि त शहीदै छन् होइन हाम्रो तथ्याङ्कमा
अब यो मापदण्डका कुरा गरौँ अलि के पछाडि. यहाँ त पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल भएको बेलामा एउटा उच्चस्तरीय कार्यदलको संयोजक पनि हुनुहुन्थ्यो होइन. त्यसपछि शहीदको परिभाषा के भन्ने विषयमा अर्को बनाएको कार्यदल बाबुराम भट्टराईको बेलामा चाहिँ नवराज सुवेदी हुनुहुन्छ क्यारे उहाँको संयोजकत्वमा एउटा कार्यदल बनेको थियो. त्यसमा तपाईँ पनि हजुर पनि हुनुहुन्थ्यो. यो सम्भवतः अगाडिकोमा चाहिँ कार्यदल थियो, कार्यदल बन्यो. के प्रतिवेदन दियो, के सुझायो? यसमा हामी विभिन्न पार्टीका छजना सायद मानिसहरू थियौँ र हामीले के गर्यौँ भनेदेखि पहिले यो पाँच विकास क्षेत्रको सदरमुकामहरूमा का विशिष्ट बुद्धिजीवीहरू इतिहासविदहरूलाई हामीले भेला गरेर सबै ठाउँमा छलफल चलायौँ. सबै ठाउँमा छलफल चलाइसकेपछि त्यसको हामीले निष्कर्ष निकाल्यौँ, फेरि हाम्रो मन्थन गऱ्यौँ. हामीले विभिन्न शहीद सम्बन्धी किताबहरूबाट चाहिँ झिकेर सबै कुराहरू हेर्दाखेरि राष्ट्रको आम जनताको हितको लागि युगानुरूप परिवर्तनको माग गरेर जो मानिसहरू सडकमा उत्रन्छन्, सङ्घर्षमा उत्रन्छन् र उनीहरूले सरकार समक्ष माग राख्छन्, त्यो लिखित माग पनि राख्न सक्छन्, सडकबाट माग राख्न सक्छन्, त्यस्तो माग राख्दाखेरि यिनीहरू चाहिँ नि नाजायज मानिसहरू हुन्, गलत मानिसहरू हुन् भनेर सरकारले तिनीहरूलाई हत्या गर्दछ भने तिनीहरू वास्तविक शहीद हुन्, तिनीहरूलाई चाहिँ थुन्छ भने पनि त्यो ती थुनिनेहरू पनि शहीदको समकक्षी हुन्, यस्तो खालको हामीले परिभाषा गरेको हो र विश्वमा पनि त्यस्तो परिभाषा छ र हामीले त्यो परिभाषा दियौँ. अब नेपालमा त तपाईँलाई थाहा छँदैछ, सात महिने दस महिने सरकारहरू हुन्छन्. हामीले त्यो प्रतिवेदन तपाईँहरू लागू गर्नको लागि सरकारले क्याबिनेटमा पास गर्नुहोस् अथवा अझै छलफल गर्नुपर्छ भने गरौँ भनेर हामीले भन्यौँ. अब त्यति हुँदाहुँदै त्यो सरकार फुस्क्यो, त्यसपछि त्यो ओझेल परेको परै भयो. अब यस्तै शहीद दिवसको दिनमा चाहिँ हामीले बोल्ने छ, बेला बखतमा हामीले शहीद सम्बन्धी लेखहरू कविताहरू लेखेर प्रस्तुत गर्ने गरेका छौँ. त्यही यस्तो यो संवेदनशील विषय छ, किन यस्तो विषयलाई पनि राजनीतिकरण गरिन्छ? जस्तो कि यहाँ माधव कुमार नेपाल भएको बेलामा यहाँकै संयोजकत्वमा बनेको कार्यदलले दिएको प्रतिवेदन अर्को सरकारले पालना नगर्ने, जस्तो बाबुराम भट्टराईले दिएको प्रतिवेदन उहाँकै सरकारको बेलामा भएको प्रतिवेदन चाहिँ अर्को सरकारले पालना नगर्ने, किन शहीदहरूलाई यसरी राजनीतिकरण गरिन्छ, बार्गेनिङ किन गरिन्छ? त्यो शहीदको कुरा त हुँदै भयो होइन, राज्यको पनि त जिम्मेदारी हो नि. एउटा नेता आउँछ, उसले एउटा कार्य बनाउँछ, योजना बनाउँछ र यो योजनाबाट राष्ट्रलाई फाइदा हुन्छ भन्छ, उस त शहीदकै परिभाषा गर्ने कुरा भयो. अर्को सरकार आइसकेपछि उसले आफ्नो हित अनुसार उसको स्वार्थ के छ त्यसअनुसार त्यो कुरालाई चाहिँ ओझेल पारिदिन्छ, फाइल बन्द गरिदिन्छ र उसले अर्को कुरा सुरु गर्छ. त्यस्तै गर्ने क्रमले यो एउटा दलले सही ढङ्गले केही कुरा उठाएको छ भने त्यसको मर्यादा गर्दै जाने हो भने सबैसँग मेलमिलाप हुन्छ भन्ने सोच भएन. उसले गरेको कुरालाई मैले किन मान्ने भनेर अब हामीले एउटा कार्यदल बनाएको थियौँ भने बाबुरामजीले अर्को बनाउनु पनि थियो, त्यति खासै आवश्यकता थिएन. तर उहाँले किन बनाउनु भयो भनेदेखि उहाँको चाहिँ यो जनयुद्धमा होइन अब ढङ्ग बेढङ्गबाट चाहिँ जे जस्तो कुराहरू भएको छन् ती कुराहरूलाई चाहिँ नि अप्ठ्यारो पर्ला भनेर चाहिँ नि उहाँले त्यो गर्नुभयो र अब त्यसरी चाहिँ गरिसके फेरि उहाँ जानुभयो, त्यो पनि लागु भएन. त्यसो भएर उहाँले हामीले दिएको प्रतिवेदनलाई समेत हेरेर अगाडि बढ्नुभएको भएदेखि धेरै राम्रो हुन्थ्यो. अब त्यो उहाँले त्यसो गर्नु भएन, नगरिसकेपछि अब उहाँको बनाएको प्रतिवेदनलाई पनि फेरि अर्काले वास्ता गरेन, त्यही त हो नि. दर्शक कुराकानी जारी रहनेछ, बेला भएको छ ब्रेक. समय सन्दर्भ पावर बाई हिलटेकमा पुनः स्वागत छ. यहाँलाई धन्यवाद. अब हामी मापदण्डको कुरा गरौँ होइन, कस्तो व्यक्ति मापदण्ड राख्नुपर्छ कि पर्दैन, र यसमा मापदण्डसँगै वर्गीकरण गर्नुपर्छ कि पर्दैन? किनकि यो हाम्रो तथ्याङ्कले देखायो 15,000 भनेको त जस्तो पनि व्यक्तिहरू हेरौँ, हाम्रो इतिहासलाई हेर्ने हो भने तत्कालको इतिहास भनौँ न हेर्ने हो भने जस्तो पनि व्यक्तिहरू शहीद घोषणा भएको देखिन्छ होइन, उचित मापदण्ड हुनुपर्छ कि पर्दैन? मान्छेले आफ्नो देशको लागि, समाजको लागि, राष्ट्रको लागि ज्यान अर्पेको जस्तो कुरा एउटा सामान्य मान्छे मर्यो भनेदेखि त त्यसको मृत्युको कारणदेखि लिएर अदालती कुराहरू कहाँ कहाँसम्म आउँछन् भने सिङ्गो राष्ट्रको लागि आत्माहुति गर्ने मानिसहरूको इतिहास कसरी आयो त्यसबारेको त स्पष्ट परिभाषा हुनु पर्यो, तदनुरूप सम्मान हुनु पर्यो. त्यसरी सम्मान गरिने राष्ट्र आफै सम्मानित हुन्छ र सही ढङ्गले अगाडि बढ्छ.
त्यो नगरीकन हल्ले हुल्लेमा पनि अब सामान्य कुनै कार्यक्रममा दुईटा पक्षको अलिकति विवाद भयो ती दुईटा त पार्टीका मान्छेहरू थिए अनि हुँदाहुँदै एउटा मऱ्यो भने अब त्यहाँ अब यसलाई सही घोषणा गर भनेर दबाब दिएर त्यो मान्छेको योगदान कस्तो थियो त्यसले चाहिँ आजसम्मको पृष्ठभूमि उसको कस्तो थियो अर्को पक्षले माऱ्यो त्यसो भए सहित घोषणा गर भन्दाखेरि सहजै तरिकाले घोषणा गर्दै जाने जुन प्रणाली बस्यो त्यसले गर्दा के भयो भनेदेखि सहितको परिभाषा नै एकदम अन्योलमा पऱ्यो र वास्तविक सहितको सम्मान पनि ओझेलमा पऱ्यो र थुप्रो सहिदहरू भए सबैतिर सहिदका मौला गाडिएको छ त्यहाँ नाम टाँगिएको छ अब कसले कहाँ गएर चाहिँ सम्मान गर्ने भन्ने पनि छैन खास गरेर सात सालको सहिदहरूको सन्दर्भमा आज बिहान पनि चाहिँ कुरा आयो अब त्यहाँ जाँदाखेरि त जम्मा सात आठजना विद्यार्थी मात्र छन् कोही मान्छेहरू गएका छैनन् भन्ने कुरा पनि आज आयो त्यसो भएर यो सरकारहरूले चाहिँ विचार गर् निर्णय गर्दाखेरि कस्तो मान्छेको कस्तो मृत्युवरण गरेका मान्छेहरूलाई सहिद गर् मान्दाखेरि राष्ट्रको गौरव बढ्छ जनता अभिप्रेरित हुन्छन् भन्ने मर्यादा राख्नुपर्नेमा अब आफ्नो दलको कोही मान्छे केही कारणबाट सरकारी पक्षबाट कतैबाट मारियो अथवा जनताको बिचमा लड्दाखेरि मारियो भन्दा पनि सहिद घोषणा गर भनेर जबरजस्ती गराउनाले सहिदहरूको चाहिँ अवमूल्यन भएको छ यो प्रेसर त यहाँले दिने होइन यहाँ त पूर्व संयोजक पनि हुनुहुन्छ होइन ठेट परिभाषा चाहियो मापदण्ड चाहियो भनेर प्रेसर दिने ठाउँमा पनि हुनुहुन्थ्यो तपाईँ कुनै समय अहिले पनि त यसैमा लाग्नु भएको छ एक हिसाबले होइन प्रेसर त यहाँले पनि दिने हो नि होइन राजनीतिक पार्टी पिक्षेका परिभाषा भएपछि थप समस्या निस्किने पक्कै भयो नि तपाईँले मैले गरिराखेको कुराको पनि स्वयं दबाब होइन र सञ्चार क्षेत्रबाट जाने कुरो हामी लेखियो धेरै बोलियो सभाहरूमा बोलियो आम सभाहरूमा बोलियो तर के हुन्छ भने सही कुरालाई सुन्ने खालको प्रवृत्ति नै भएन कि हाम्रो राष्ट्रलाई के गर्दाखेरि यो उज्यालो बाटोमा हिँड्छ के गर्दाखेरि हामी अँध्यारो बाटोमा जान्छौँ भन्ने बारेमा नेताहरूमा चाहिँ उच्चकोटीको विचार भएदेखि त्यस्तो मान्यता उनीहरू दिन्छन् नभएदेखि उहाँहरूलाई फेरि आफ्नो चाँजो पाँजो मिलाउनलाई नौ महिनासम्ममा कता के हुने भने फुर्सदै छैन त्यसो भएर उहाँहरूले चाहिँ यस्ता कुराहरूमा सहिद भनिसकेपछि एकचोटि कोही आयो भने लन त गर्दै भन्ने खालको पुरानो चाहिँ जमिनदारी पारागत हुन्थ्यो नि राणा साहेबको पालाको एउटा मान्छेले हुकुम दिएपछि हुने त्यस्तै खालको लन त गरिदिइहालौँ आइहाले भन्ने खालको भयो त्यसले गर्दाखेरि अब ससाना घटनामा पनि मरेका मान्छेहरूको बारेमा घोषणा गर्दै जाँदाखेरि त्यसको पङ्क्ति पनि ठुलो भयो त्यो पङ्क्ति ठुलो भइसकिसकेपछि उहाँहरूको यथोचित सम्मान गर्ने कुरा पनि कसैले चाहिँ केही गरेन अब त्यसले गर्दा सबै अस्ति व्यस्त हुँदै यसलाई एउटा विकल्प मान्न सकिँदैन जस्तो वर्गीकरणले पनि त एउटा विकल्प दिन सक्छ नि होइन जस्तो आज हामीले जुन चारजनालाई सम्झिरहेका छौँ होइन उहाँलाई दिने सम्मान होइन र पछिल्लो समय मधेस आन्दोलनमा जो जो बित्नु भयो होइन जो जोको मृत्यु भयो उहाँलाई दिने सम्मान त फरक होला नि होइन वर्गीकरण दिने पनि एउटा विकल्प हुन सक्छ नि उत्तम होइन सहिद समकक्ष भन्ने पनि हामी परिभाषा दिएका छौँ यस्तो मान्छेलाई आदर्श सहिद यस्तोलाई सहिद यस्तोलाई चाहिँ सहिद समकक्ष भन्ने पनि हामीले त्यस्तो परिभाषा राखेका छौँ र त्यस्तो गरे पनि हुन्थ्यो तर अब सहिद गङ्गालालदेखि लिएर अब अहिले कुनै चाहिँ दुईजना लडेर भेरीबाट लड्ने समेत पनि उस्तै भएको हुनाले यसको अवमूल्यन भएको छ यो अवमूल्यन हुन हुँदैन भन्ने लाग्छ हामीलाई पछिल्लो समय किनमेस पनि भएको छ भनौँ न अब हामीले यो आन्दोलनमा कुनै पनि व्यक्ति मऱ्यो भने उसलाई यति दिन्छौँ है अब लेटेस्ट उदाहरण भनेको संविधान जारी भइसके पछाडिको मधेस आन्दोलनमा देखिएको छ होइन त्यो कुरा जायज हामी चाहिँ के छौँ भनेदेखि जो यसमा अगाडि भएर बढ्छ त्यो उसलाई 50 लाख रुपियाँ दिन्छौँ भन्नुभयो त्यो त के भयो त भन्दाखेरि उसले अथवा उसको परिवारले 50 लाख रुपियाँ पाउँछ भन्ने लोभले गए जस्तो त्यति पाइहाल्छ मेरो परिवारले जाउन त भन्ने खालको जस्तो भयो यो भनेको सहितको अवमूल्यन हो यस्तो खालले चाहिँ मान्छेहरूलाई चाहिँ पैसाको लोभ देखाएर पहिले नि जोस्याउने हामी पैसा तिम्रो परिवारलाई दिइहाल्छौँ नि भनेर यसरी गर्ने तरिका चाहिँ नि यो ठिक भएन यो चाहिँ के भयो भने यो एक अर्का राजनीतिक दलहरूको अथवा क्षेत्रहरूको बारेमा को द्वन्द्वलाई तितो ढङ्गले प्रस्तुत गर्ने कुरो भयो त्यसो भए यस्तो प्रवृत्ति भए ठिक हो हामीले छुट्टै किसिमको कार्यदल बनाउन सकिँदैन जुन चाहिँ पार्टीभन्दा बाहिर रहेर पनि विशेष तरिकाले काम गर्ने त्यस्तो कुनै विकल्प छैन त्यो चाहिँ अब प्रजातन्त्र बारेमा लोकतन्त्र बारेमा अति उन्नत भएका देशमा त्यस्तो लागू हुन्छ
अन्तर्राष्ट्रिय ट्रेन्ड हेरौँ न के छ अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ त के छ भने एकजना उच्च स्तरको बौद्धिक इतिहासविद व्यक्तिले कुनै सुझाव दियो भने उसलाई गम्भीरता साथ हेर्छन् त्यो घटनालाई हेर्छन् त्यो मृत्युकै बारेमा पनि कसरी मरेको भन्ने कुरा गहिरो जाँच पडताल गरेर मात्रै त्यसको निकोल हुन्छ अहिले सामान्य एउटा चाहिँ जग्गाको मुद्दामा त 10 वर्षसम्म अदालतमा गएर त्यत्रो छलफल हुन्छ भने मानिस मर्ने र मारिने कुराहरूलाई चाहिँ त्यति सहजै ढङ्गले हेर्न त हुँदैन नि मान्छे दुईजना झक्काझक्की गर्दाखेरि दुईवटा पार्टीमा मान्छे मरे एउटा पार्टीमा मान्छे मऱ्यो मान्छेले मलाई सहित घोषणा गरेर अर्कोले मार्यो भन्ने खालले जसरी जाँदैछ त्यो पनि भएन अर्को चाहिँ एउटा परारको घटनामा चाहिँ सैनिकहरूलाई पनि चाहिँ दनादन मान्छेले मारिदिए होइन सुरक्षा गर्न जाने मान्छेलाई पनि मारिदिए तिनीहरू चाहिँ वास्तवमा सहयोग हुनुपर्ने हो तिनीहरूको बारेमा पनि धेरै पछि चाहिँ केही सामान्य निर्णय भयो त्यो अलिअलि उनीहरूको चाहिँ क्षतिपूर्ति गर्ने भन्ने क्षतिपूर्ति त होइन नि कुनै मान्छेले सहिद भयो भने उसले मेरो परिवारलाई क्षतिपूर्ति गर भन्ने सुन्यो माथि कति बसेर भने त्यो त राम्रो हो र होइन त्यसैले यो के सबै अस्त व्यस्त भएको यो सहिद परिभाषाको कुरो त उनीहरूको लागि गौण हो कि उनीहरूको लागि पद ठुलो हो उनीहरूलाई कति दिनसम्म सत्ता टिकाउने भन्ने ठुलो हो मेरो पार्टीले मात्रै जितोस् अरू सिक्यो जहारुन् भन्ने खालको जुन प्रवृत्ति छ ती प्रवृत्तिहरूले गर्दाखेरि राम्रा राम्रा पक्षहरू राष्ट्रलाई अगाडि बढाउने पक्षहरू सबै दलहरू मिलेर एउटा सही योजना बनाउने पक्षहरू ओझेलमा जान्छन् व्यक्ति व्यक्तिका चाहिने धारणा र निहित स्वार्थहरू प्रकाशमा आउँछन् त्यसले गर्दाखेरि देश अस्त व्यस्त हुन्छ जुन कुरा 7 सालदेखि अहिलेसम्म भइरहेको छ क्षतिपूर्तिको कुरा गरौँ होइन गऱ्यौँ हामीले केही छिन अगाडि अब क्षतिपूर्ति अब जुन चाहिँ सच्चा सहित छन् उनीहरूको पनि मूल्य हुन्छ र उनीहरूको त मूल्य त तुलना नै गरेर सकिँदैन नि होइन जति हाम्रो इतिहासले हेरौँ यी 4 सहीदहरूलाई हामीले सम्झिरहेका छौँ कि उनीहरूले कुनै क्षतिपूर्ति पाएको थिए त सच्चा सहित थिए नि होइन क्षतिपूर्ति भनेर चाहिँ शहीदहरूले मेरो ज्यान जान्छ र मेरो परिवार क्षतिपूर्ति दिन्छ र गएका होइनन् उनीहरू त पूर्ण रूपले समर्पितहरू मार मलाई मार तर देशमा लोकतन्त्र आउनै पर्छ देश अगाडि बढ्नै पर्छ भनेर चाहिँ उहाँहरू अब मृत्युवरण गर्नुभएको हो अब त्यसपछिका मानिसहरूले पनि कैयौँले लहान गोली भन्ने पनि भएको छ तर पछि गइसकेपछि पारिवारिक स्वार्थले गर्दाखेरि हाम्रो छोरो सन्तान छोराछोरीहरू यसरी चाहिँ मारिए त्यसको क्षतिपूर्ति दिए भनेर माग्नु पनि लज्जास्पद कुरा हो उनीहरूले चाहिँ क्षतिपूर्ति परिवारलाई देलान र चाहिँ खालान भनेर गएको त होइन नि त्यसो त्यो परिभाषा गलत हो तर सरकारले गएर परिवारको वास्तविक स्थिति हेरेर उनीहरूलाई सहयोग गर्नुपर्ने बेग्लै कुरा हो तर स्वाभिमानी परिवारले मेरो छोरो मारिए बापत मलाई पैसा दिए भन्दाखेरि त चाहिँ लिन्न नि म चाहिँ छोराको चाहिँ यो चाहिँ पारिश्रमिक मृत्युको मूल्य लिएर चाहिँ बाँच्ने मान्छे म होइन भन्ने सोध्छ नि तपाईँले अब कोही कोही बाध्यात्मक स्थितिमा भएका साह्रै गरिब छन् अवस्थामा छ अब श्रीमान श्रीमतीमध्ये कोही मर्यो बाँच्ने उपाय भएन भन्दा सरकारी काम केही सहयोग गरोस् भन्ने कुरा बेग्लै कुरा हो तर क्षतिपूर्ति भन्ने कुरा त एकदम वाहियात शब्द हो यो त बिल्कुल अपमानबोधक शब्द हो हामी कार्यक्रमको अन्त्यमा पनि छौँ होइन आजको दिनको सान्दर्भिकता के छ आजको सान्दर्भिकता भनेको हाम्रो देश अत्यन्त यो प्राकृतिक स्रोत सम्पदा साधनले परिपूर्ण छ यो देशलाई सही नेतृत्व हुने हो भनेदेखि 5-10 वर्षभित्रमा यो देश अत्यन्त उन्नत विकसित देशतर्फ जान सकिन्छ लान सकिन्छ तर त्यस किसिमको चाहिँ नभइकन प्रत्येक साल यो 9-10 महिनामा सरकार बदल्ने कुराले न सहिदका सपना पुरा हुन्छन् न जनताका आकाङ्क्षा पुरा हुन्छन् यो चाहिँ नेताहरूको चाहिँ एउटा निहित स्वार्थ अदूरदर्शिता हो राम्रो राम्रो नेताहरू गर्न खोजेका कामहरू पनि केही गर्न लाग्दाखेरि अर्काले त भत्काइदिने परिपाटीले गर्दाखेरि पनि देश अस्त व्यस्त भएको छ अब यस्तो नहोस् नेताहरूमा बुद्धि पलाओस् उहाँहरूले समग्र राष्ट्रको हितको लागि मिलेर काम गर्ने वातावरण बनोस् र सबै शहीदहरू जो जो चाहिँ वास्तविक शहादत दिएका छन् उनीहरूको यथोचित सम्मान गर्ने परिपाटी चल्न सकोस् भन्ने हामी शुभकामना व्यक्त गरौँ हस् धन्यवाद यहाँको यो समय र यो संवादको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँले आज यति महत्त्वपूर्ण दिनमा यहाँ बोलाएर यति संवादको कार्ययोजना आयोजन प्रस्तुत गर्नुभयो त्यसको लागि म धन्यवाद ज्ञापन गर्छु आज हामीले शहीद दिवसको सन्दर्भमा कुराकानी गऱ्यौँ आजको समय सन्दर्भ यति नै आज्ञा पाऊ नमस्ते Powered by HILLTAKE.
15 खेलाडी मध्येबाट 32 जना खेलाडीहरू पछिल्लो समय हाई परफर्मेन्स क्याम्पको लागि छानिएका छन्। खेलाडीहरू यतिबेला टियु मैदानमा कडा मेहनत गरिरहेका भेटिन्छन्। व्हाटमोर ब्याट एन्ड बल फाउन्डेसनको निमन्त्रणामा नेपाल आएका हुन्। श्रीलङ्कन मूलका अस्ट्रेलियन नागरिक व्हाटमोरले खेल जीवनमा अस्ट्रेलियाबाट मात्र एक एकदिवसीय र 7 टेस्ट खेल खेलेका छन्। तर उनको प्रशिक्षणमा सन् 1996 श्रीलङ्काले विश्वकपको उपाधि उचालेको थियो। व्हाटमोर श्रीलङ्कासँगै पाकिस्तान, बङ्गलादेश, जिम्बाब्वे जस्ता क्रिकेट हब मानिएका राष्ट्रहरूमा पनि प्रशिक्षकका रूपमा रहिसकेका छन्। उनको प्रशिक्षण नेपालको लागि फलदायी हुने विश्वास दिएका छन् नेपाली टिमका कप्तान पारस खड्काले। ठिकै छ, अब भर्खर 2-3 दिन भयो ट्रेनिङ स्टार्ट भएको। अब आई थिङ्क मेनली चाहिँ भनौँ न अब 10-15 दिनमा अब टेक्निकल इस्युजहरू धेरै सल्भ गर्नुभन्दा पनि हामीले चाहिँ मेन्टल अप्रोचमा बढी फोकस गरिरहेछौँ। र प्लस अब सानसानो अब भनौँ न कुराहरू जुन क्रिकेटमा एकदमै इम्पोर्टेन्ट छ त्यसलाई चाहिँ बढी प्रायोरिटी दिइरहेछौँ। प्रिपरेसन्स, मेन्टल अप्रोच हरेक खेलाडीको भनौँ न बिफोर द म्याच, आफ्टर द म्याच अनि त्यसपछि अब सिचुएसन्सहरूलाई कसरी ह्यान्डल गर्ने हो यो सब कुरामा चाहिँ फोकस गरिरहेछौँ। अब अहिलेसम्म चाहिँ यस सो फार सो गुड। एक्सपेक्टेसन भनेको त अब जतिसक्दो उहाँबाट भनौँ इन्फर्मेसन लिने हो हामीले, एक्सपिरियन्सेसहरू उहाँले भनौँ न टेस्ट प्लेइङ कन्ट्रिजहरूको प्लेयर्सहरूको अप्रोच कस्तो हुन्छ, उहाँले धेरै भनौँ न एक्सपिरियन्स खेलाडीहरूसँग पनि भनौँ एउटा टाइम बिताइसक्नु भएको छ। त्यसले गर्दाखेरि हाम्रो लागि चाहिँ एउटा भनौँ न सिक्ने मौका छ र भनौँ न लेट्स होप कि उहाँको भनौँ जे जति इनपुट्सहरू छ त्यसलाई चाहिँ हामीले पछि गएर आफ्नो गेममा अप्लाई गर्न सकौँ। पनि समय थोरै भए पनि राम्रो कुरा सिक्न किन ढिलो गर्ने होइन, त्यसले गर्दा यदि उहाँले भनेको कुरा कुनै पनि खेलाडीको गेममा 5% 10% वटै पर्सेन्ट इम्प्रुभमेन्ट हुन्छ भने आई थिङ्क द्याट विल बी अ बिग प्लस। सबै खेलाडीहरू उत्तिकै एक्साइटेड छन्, उत्साहित पनि छन् होइन उहाँसँग कोचिङ गर्न। इज अ भेरी फ्रेन्डली गाई, सो त्यसले गर्दा पनि प्लेयर्सहरूलाई सजिलो भएको छ। लेट्स होप यो 10-15 दिनलाई चाहिँ हामीले बेस्ट युटिलाइज गरेर आगामी दिनमा आफूलाई अझ राम्रो बनाउन कोसिस गर्नेछौँ। हाई पर्फर्मेन्स क्याम्पमा केन्या विरुद्ध पहिलो चरणमा छनौट भएका नेपाली राष्ट्रिय टिम र अन्डर 19 टिमका गरी 32 खेलाडीहरू सहभागी छन्। श्रीलङ्कन मूलका क्यानेडियन नागरिक पुबुदु दासा नायकेको प्रशिक्षणमा झन्डै 4 वर्ष प्रशिक्षण गरेको नेपाली टिम दासा नायकेले राजीनामा दिएपछि प्रशिक्षक जगत टमाटाको प्रशिक्षणमा छ। व्हाटमोरको नेपाल बसाई नेपाली खेलाडीको लागि राम्रो अवसर भएको मान्छन् प्रशिक्षक टमाटा। ओभरअल राम्रै भइरहेछ बिकज व्हाटमोर पनि यहाँ आएको छ होइन, आज थर्ड डे हो। सो केटाहरू पनि एकदम मतलब एक्साइटेड थियो कि यस के नयाँ कुरा सिक पाउँछ, फेरि आफ्नै होम ग्राउन्डमा म्याचेस छ, त्यो हिसाबले पुस पनि गरिरहेछ केटाहरूले। ओस ओभरअल जोस राम्रै भइरहेछ अहिलेसम्म त। मेन कस्तो छ भने बेसिकली कुरा त्यही हो कि अलिकति मेन्टली स्ट्रङ बनाउने हो होइन, वाट एभर जो पनि कोच आउने हो भन्ने हो, ठिक छ एउटा वर्ल्ड क्लास कोच हो तर बेस भन्ने कुरा एउटै हुन्छ, तर एउटा मेन्टली स्ट्रङ बनाउने हो र एक्सपोजर मतलब कसरी आफूलाई त्यसले प्रेजेन्ट गर्ने हो त्यहाँनिर सबभन्दा इम्पोर्टेन्स केटाहरूको त्यो हुन्छ होइन। सो त्यो कुरा इम्पोर्टेन्स हो कि यस ऊ आएको छ भने चाहिँ हामीले के त्यसबाट सिक्ने कुराहरू अलिकति बेनिफिट लिऊँ भन्ने कुरा हो। सो ओभरअल अहिलेसम्म केटाहरूले इन्ट्रेस्टेड भएर गरिरहेछ आफ्नो एउटा प्लानिङ मुताबिक होइन, कसरी आफूलाई बिल्डअप गर्ने, आफ्नो टिमलाई कसरी बिल्डअप गर्ने, त्यो चाहिँ इम्पोर्टेन्ट छ सबभन्दा। विश्व क्रिकेट लिग च्याम्पियनसिप अन्तर्गत अब 6 खेल बाँकी रहेको नेपालको लागि सबै खेल नै महत्त्वपूर्ण छ। पाँचौँ चरणको खेलमा नेपालले केन्या विरुद्ध टियु मैदानमा नै प्रतिस्पर्धा गर्दैछ। उक्त खेलको लागि झन्डै 1 महिनाको समय रहँदा व्हाटमोरले दिएको यस प्रशिक्षण नेपाली खेलाडीहरूको लागि महत्त्वपूर्ण रहनेछ। डेभ व्हाटमोरको प्रशिक्षणबाट नेपाली खेलाडीहरूले धेरै कुरा सिक्न सकुन्, नेपाली खेलाडीहरूलाई शुभकामना। केन्या विरुद्धको नेपालको खेल निकै नै महत्त्वपूर्ण रहेको छ, नेपालले उक्त खेलमा जित हासिल गर्न सकोस् हाम्रो शुभकामना। दर्शकबिन, भारतमा आगामी मङ्गलबारदेखि T20 ब्लाइन्ड वर्ल्ड कप क्रिकेट आयोजना हुँदैछ। ब्लाइन्ड वर्ल्ड कपमा नेपाल सहित विभिन्न 8 टिमको सहभागिता रहेको छ। नेपालबाट सहभागी हुने खेलाडीहरूलाई गत शुक्रबार विदाई गरिएको छ। भारतको नयाँ दिल्लीमा आगामी मङ्गलबारबाट 2 टी20 नेत्रहीन क्रिकेट विश्वकप प्रतियोगिता सुरु हुँदैछ। उक्त प्रतियोगितामा सहभागी हुन नेपाली खेलाडीहरू भारततर्फ प्रस्थान गरिसकेका छन्। नेपाली खेलाडीहरूलाई गत शुक्रबार विदाई गरिएको छ।
छनौटमा परेका 14 खेलाडी र 6 पदाधिकारीको टोली भारत गएको हो। विदाई कार्यक्रममा खेलाडीहरूलाई जुत्ता, औषधि तथा अन्य सामग्री हस्तान्तरण गरिएको थियो। प्रतियोगितामा नेपाल सहित आयोजक भारत, इंग्ल्याण्ड, अस्ट्रेलिया, न्यूजील्याण्ड, दक्षिण अफ्रिका, श्रीलंका र बंगलादेशको पनि सहभागिता रहेको छ। खेल फागुन 3 गतेसम्म चल्नेछ। ब्लाइन्ड क्रिकेटमा सहभागी हुने नेपालका सम्पूर्ण खेलाडीहरूलाई शुभकामना। कार्यक्रममा पालो भएको छ ब्रेकको। वी ह्याभ मेनी मोर आफ्टर द ब्रेक।